दुई हजार बहत्तर मङ्सिर छब्बिस गते शनिबार बिहान माइतीघर मण्डलामा मेरा छोरा सम्भव सिरोहिया चढेको कार दुर्घटनामा परेको विषयलाई पनि लामिछानेले अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्नु भएको छ मानौ त्यहाँ कुनै ठूलो काण्ड नै भएको थियो जसलाई जबरजस्ती लुकाउन खोजियो लामिछानेले चित्रण गरेझै त्यो घटनामा परेको कारले न बाटोमा हिँडेका कुनै व्यक्तिलाई हिर्क्याएको थियो न त अर्को कुनै गाडीलाई ठोक्क्याएको थियो त्यहाँ आफू चढेको एक्लो गाडी दुर्भाग्य बस दुर्घटनामा परेको थियो कारमा रहेका एक नातेदारलाई सामान्य चोट लागेको थियो उनलाई छेवैको नर्भिग अस्पतालमा केही बेर उपचार गरिएको थियो त्यसलाई कसैले लुकाएको पनि थिएन र लुकाउनुपर्ने कारण पनि थिएन बरु त्यस घटनाबारे तत्कालै सम्भवले बग्गीखानास्थित ट्राफिक प्रहरीलाई औपचारिक जानकारी गराएका हुन् प्रहरी रेकर्डमै रहेको त्यो घटनालाई लुकाउन खोजियो भन्दै गृहमन्त्री भैसकेका व्यक्तिले किन भ्रम छर्नुभएको हो हामी आश्चर्यचकित चकित यस्तो असत्य बोलेर व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने अधिकार तपाईँलाई कसले दियो